नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ आज फेरि म हाम्रो कर्म भनौँ अथवा कामको काम सम्मान गर्न सिक्नुपर्छ जान्नुपर्छ जोसुकैले आफ्नो कामलाई सम्मान गर्न सिक्नुहुन्छ उहाँहरू अवश्य पनि सफल र योग्य व्यक्ति र यो यो जीवन जगतलाई बुझ्नुभएको हुनेछ यहाँ काम फरक फरक किसिमका हुन्छन् अनेक प्रकारका कोही व्यक्ति हुन्छन् एकजना मात्रै विदेशमा गएर धन सम्पत्ति आय आर्जन गरेर रोजगारी गरेर एउटा पुरा परिवार पाल्ने घरमा रहेका पुरा परिवार बसी बसी यस आरामको जिन्दगी बिताउने पनि देख्न सकिन्छ त्यस्तो खालको जीवनभन्दा आफ्नै देशमा सानातिना आफ्ना क्षमताले आफ्ना खुबीले भएका सबैले आफ्नै कृषिदेखुन्टलिएर आफ्ना सानातिना उद्योग व्यापार व्यवसाय जुनसुनकै कामलाई पनि हामीले निरन्तरता दिन सकिन्छ यसरी हामीले कामलाई सानो ठुलो नभनिकन कामको सम्मान गरेर सबैजना स्वावलम्बी बन्न सक्ने हो भने यहाँ कसैले कसैको मुख ताक्नु पनि पर्दैन र आउँदा दिनका ती अप्ठ्यारा र समस्यासँग पनि जुझ्न सकिन्छ आजभोलि यहाँ हेऱ्यौँ भने सबैजना एकजनाको कमाइमा धेरैजना बसेर त्यही कमाइ खाने देख्न सकिन्छ तर यस्तो खालको यो बानी व्यवहारभन्दा कामको सम्मान गरेर हामी जुनसुकै कामलाई पनि निरन्तरता दिन सकेको खण्डमा सबैजना यहाँ खुसी र सुखी देखिन्छ वैदेशिक रोजगारीका लागि गएको व्यक्ति उहाँ पनि त उसले उहाँ गएर पनि उसले जस्तो सुकै काम पनि गर्नका लागि बाध्य हुनुपर्छ भोकै तिर्खै चाडपर्व नभनीकन आफ्नो परिवार नभनीकन वर्षौँ वर्ष बर्शा आफ्ना चाहनाहरूलाई खुम्च्याएर परिवारको लागि एकजना मात्रै खट्नुभन्दा त बरु सबैजना आफ्नो देशमा मिलेर विदेशी आर्जनमा आफ्नो छाक टार्नेहरू विदेशी आय आर्जनमा आफ्नो छाक टार्नेहरू यहाँ नेपालमा बसेर कृषि गर्नेहरूलाई गाई बस्तु पाल्नेहरूलाई अपमान गर्नु ठुलो त्यो हाम्रो भूल हो हामीले बरु विदेशी आय आर्जन गर्नुभन्दा स्वदेशमा नै दुई पैसा कमाएर एउटा झुपडीमा बसेर आफ्नो छाग टार्नेलाई नै हामीले सम्मान गर्नुपर्छ अनि मात्र सबैजनाले कामको सम्मान गर्न सिक्छन् यहाँ कतिपय व्यक्ति हुन्छन् खेतीपाती गर्ने कसैले तिनै खेतीपाती विभिन्न खालका अन्न उत्पादन गर्छन् भन्ने कसैले फलफुल तिनै लगेर तिनैको बेचबिखन गरेर त्यसबाट असाध्य धेरै आय आर्जन गरेर पनि आफ्नो आफ्नो जीविका चलाइरहेका हुन्छन् यस्ता उदाहरणहरू त धेरै देख्न सकिन्छ कसैले खेतीपाती गरेका होलान् कसैले फलफुल कसैले माछा पालन कसैले बाख्रा पालन कसैले कुखुरा पालन यस्ता विभिन्न खालका यी कृषिसँग सम्बन्धित धेरै कामहरूले पनि हाम्रो आय आर्जनलाई निकै नै सुधारेको पाइन्छ विदेशमा गएर त्यो तातो घाममा आफ्नो तालु पोलीपोली आफ्ना चाहनाहरूलाई आफ्ना ती चाहनालाई दबाएर तड्पिएर कुन दिन कतिखेर कस्तो अवस्था आउने हो त्यसको कुनै ठेगान नभइकन परदेशमा बसेर कमाई गरेर पठाउने अचानक परदेशमा गएको मानिसलाई केही घटना घट्यो गटे भने सारा घर लथालिङ्ग भत्ताभुङ्ग न त उनीहरू राम्रोसँग केही गर्न सक्ने क्षमता नै हुन्छ तिनीहरूमा न त तिनीहरूले तत्काल रूपमा केही पाउँछन् नै त्यस्तो अवस्था नआओस् भन्नका लागि तारा तारा हामी सबैले कामको सम्मान गरेर आफ्नै देशमा आय आर्जन गर्न सिक्नुपर्छ जो कोहीले हेऱ्यौँ भने पनि हाम्रो देशमा फोहोर उठाउने फलाम बोत्तल उठाउने जति पनि हुनुहुन्छ नेपाल भएर पनि हुनुहुन्छ के त्यो कामलाई हामीले अपमान गरेर त्यो कामलाई हामीले चाहिँ के गरेका छौँ टाढा टाढा सारिरहेका छौँ आखिर त्यसै कामबाट नै यहाँ कति धेरै आय आर्जन हुन्छ भन्ने कुरा बुझेकै छैनौँ हामी आफ्नो देशमा आफ्नो देशको फोहोर उठाउँदा आफ्नो देशको निम्न स्तरको काम गर्दा हाम्रो इज्जत जाने डरले हामी सधैँ अर्काको देशको गोठालो बनिरहेका छौँ हाम्रो सोचाइ नै हाम्रो विचार नै कति कमजोर छ साना साना किशोर अवस्थादेखिकै बच्चाहरूलाई पनि स्वावलम्बी बन्नुपर्छ हामी आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर हामीले सिकायौँ भने वैदेशिक आयार्जन नहुँदाको खण्डमा पनि उनीहरू कसरी बाँच्नुपर्छ कसरी कमाइ गर्नुपर्छ कसरी आफ्नो जीवन निर्वाह गर्नुपर्छ भन्ने पाठ सिकिरहेका हुन्छन् यहाँ हामीले हामी आफू घर परिवारका मुख्य सदस्यहरूले पनि यहाँ कामको सम्मानको विषयमा जानकारी एक दिइरहनु एकदमै जरुरी हुन्छ कसैले व्यापार गर्न सकिन्छ किन्छ भने कसैले जागिर पनि गर्न सकिन्छ कसैले कल कारखाना खोल्न सकिन्छ त कसैले राम्रोसँग अब आफ्नो पसल व्यवसाय पनि गर्न सक्नुहुन्छ यसरी आफ्नो गाउँमा आफ्नो सिप अनुसारका फरक फरक खालका विभिन्न माटाका भाँडाहरू बनाएर पनि हुनसक्छ त्यस्तै गरेर आफ्नो लुगा सिलाउने काम जानिएको छ भने त्यसबाट पनि आयोजन गर्न सकिन्छ फुलका बिरुवाहरू बेचेर पनि वर्ष बढ्छौँ हामीले मनग्ञै आयोजन गरेका उदाहरणहरू पनि धेरै देख्न सक्छौँ यस्ता जुनसुकै कामलाई पनि हामीले सम्मान गरेर हरेकले आफ्नो क्षमताअनुसार आफ्नो सिप अनुसार भनौँ अथवा आफूले कुनै नयाँ कुराहरू सुरु गरेर पनि हामी कामको सम्मान गर्न सक्नुपर्छ यहाँ कोहीले जुत्ता सिलाएर पनि आफ्नो जीविका चलाइरहेका छन् भने कसैले लुगा सिलाएर कसैले चाहिँ कृषि गरेर कसैले चाहिँ जागिर गरेर व्यापार गरेर पेसा गरेर यी विभिन्न जस्तो जुन तरिकाले पनि आफ्नो जीवन निर्वाह गरेका छन् यस्तो खालको हामी सबैजना हुनुपर्छ यहाँ विदेशमा गएर विदेशी आय आर्जनमा बङ्गालमा बस्नुभन्दा आफ्नो देशमा जुत्ता सिलाएर झुपडीमा बस्नु कामको सम्मानका हिसाबले झुपडीमा बसेको जुत्ता सिलाउनेलाई हामीले सम्मान गर्नुपर्छ त्यो सबै काम भनेको हाम्रो कर्म हो काम भनेको पूजा हो एउटा व्यक्तिले विदेशमा गएर आय आर्जन गरेर त्यसको लहै लहैमा पुरा सारा परिवार नै बर्बाद हुनु उसैको घरमा पर्नुभन्दा त्यो हामीले गरिने काम एउटा पूजा हो सम्झेर त्यो पूजा सबैले हरेक दिन हरेक पल गर्न सक्ने वातावरण तयार गर्नु पनि हामीले हामी सबैले आ आफूले बुझ्न जरुरी हुन्छ यहाँ कामको विषयमा चर्चा परिचर्चा गर्दा यहाँ यी कामहरूका बारेमा यी अनगिन्ती कामहरू सबैको नाम लिन सकिँदैन ना। त्यही पनि हामी एकदमै एकदमै सामान्य हामीसँग लगानीको बाटाहरू पनि नभएको अवस्थामा पनि हामीले ए सानो कृषि सामान्यतया कृषि गरेर सानो व्यापार व्यवसाय गरेर एउटा नाङ्लामा व्यापार गर्नुले पनि दिनमा हजार रुपियाँ कमाउन सक्छ भने त्यस्तो तरिकाले पनि हामीले हरेक कामलाई सम्मान गर्दै हरेक कामको महत्त्व बराबर हुन्छ सबै कामको सम्मान उत्तिकै हुन्छ जसले परिश्रम गर्छ परिश्रम गर्ने मानिसलाई हामीले आधार गर्नुपर्छ यहाँ जात वर्ग धर्म जेसुकै भए पनि अब जो मानिसले परिश्रम गर्छ त्यो मानिस एउटा ठुलो मानिस हो महान मानिस हो भनेर हाम्रो सोचाइलाई हाम्रो सिद्धान्तलाई परिवर्तन गर्न सक्यौँ भने र कामलाई सम्मान गर्न सिक्यौँ भने सक्यौँ भने अवश्य पनि हाम्रो देश परिवर्तन हुन्छ हाम्रो घर परिवार परिवर्तन हुनसक्छ त्यस कारणले सबैजना स्वावलम्बी बन्न सबैजना आफ्नो खुट्टामा आफै उभिनका लागि आजदेखि नै सबैजना तयारी हुनुपर्छ पढाइ मात्रै ठुलो कुरा होइन हामीले चाहिँ कामको बारेमा पनि जानकारी हुनुपर्छ हामी साना किशोर अवस्थामा रहेका केटाकेटी बालबालिकाहरू के छन् भने पनि उनीहरूलाई आफ्नो पढाइ सँगसँगै कामको बारेमा जानकारी दिँदै उनीहरूलाई सामान्य सिपहरू सिकाउन पनि जरुरी हुन्छ किन भन्दा आजभोलि यो किताबी ज्ञानले मात्र हामीहरूलाई सफल बनाउन सक्दैन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ हामी व्यवहारिक ज्ञान पनि उत्तिकै मात्रामा जान्नुपर्छ भने काम पनि सिक्नुपर्छ त्यस कारणले पढाइ सँगसँगै हामीले कामको सम्मान गर्दै नयाँ नयाँ कामहरू सिक्नु पनि उत्तिकै महत्त्व हुन्छ त्यसो भनेर पढाइलाई नै लत्याउने भन्न खोजेको होइन धेरै समय हामीले पढाइलाई दिनुपर्छ भने केही समय हामीले काम काज र व्यावहारिक सिपहरूलाई पनि अपनाउन सक्नु बुद्धिमानी हो धन्यवाद हजुरहरूले कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र अझै महत्त्वपूर्ण कुरा छुट्यो भन्ने लाग्छ भने कमेन्टमा लेखिदिनुहोला ताकि मैले अर्कै भिडियो बनाउँदा त्यही कुरा पनि समेटेर बनाउन सकु